मानो रोपेर मुरी फलाउने असार महिनामा यतिखेर किसानहरू खेतमा व्यस्त देखिएका छन्। नवलपुर जिल्लाको विभिन्न स्थानमा यति बेला धान रोप्नका लागि किसानहरूलाई चटारो भएको हो, जसकारण उनीहरू खेतमा व्यस्त भइरहेका छन्। पछिल्लो समय कृषिमा यान्त्रिकरण हुँदै गर्दा मध्यबिन्दु नगरपालिका चारका किसानले भने माटोको उर्वरा शक्तिलाई कायम राख्ने भन्दै परम्परागत शैलीमा नै धान रोप्दै आएका छन्। यहाँका किसानहरूले कृषिमा यान्त्रिकरण हुनु आफैमा सकारात्मक पक्ष रहेको बताउँदै हल गोरुबाट नै आफूहरूले खेतबारी जोत्दै आएको बताएका छन्। म आफ्नै पाराले आफ्नै गोरुले जोतिरहेको, परम्परागत पहिलेदेखि अब हलोले जोत्यो भने अलि उर्वरा धेरै हुन्छ, ट्र्याक्टरले यताउता गऱ्यो भने खर्च बढी हुन्छ, अनि त्यही कारणले म आफ्नै गोरुले जोतिरहेको हो। अनि शारीरिक सन्तुष्टि पनि हुन्छ, एक्सर्साइज पनि हुन्छ, अनि यसैमा राम्रो उब्जनी हुन्छ, उर्वरा धेरै हुन्छ, माटो बिग्रिँदैन। जिल्लामा धानको उत्पादन सरदर प्रति हेक्टर 3000 केजी हुने गरेको छ। कृषिमा यान्त्रिकरण र प्रविधिको प्रयोग गरिँदै धान उत्पादकत्वमा वृद्धि गर्ने भनिए तापनि नवलपुर जिल्लाका विभिन्न स्थानमा हलो जुवा र गोरुको माध्यमबाट परम्परागत शैलीमा रोपाइँ गरिँदै आइरहेको छ।